छठ पर्व बुधबारदेखि विधिवत रूपमा सुरु भएको छ। त्यस दिन चोखो मात्र खाने गरिन्छ, जसलाई नाई खाए भनिन्छ। छठ पर्वमा उपवास बस्ने व्रतालुले त्यस दिन नङ काट्ने, नुहाउने र चोखो भएर व्रतको संकल्प लिएर छठ पर्वको विधिवत रूपमा सुरु गर्ने चलन रहेको छ। कार्तिक शुक्ल पञ्चमीका दिनमा निर्जल उपवास बसी यस दिन बेलुकी घरमा खीर बनाई चन्द्रमालाई अर्पण गरी एक छाक खाने गरिन्छ। यसलाई खरना भनिन्छ। खरनाको दिन गाईको गोबरले लिपपोत गरी अरबा चामलको पिठोबाट तयार पारिएको झोलले भूमि सुशोभित गरी व्रतालुहरूले यो दिन दिनभर निर्जला व्रत बस्ने गर्दछन् र चन्द्रोदयपछि चन्द्रमालाई खीर अर्पण गरी प्रसाद स्वरूप आफूले पनि एक छाक खाने गर्दछन्। छठ पर्वको आज दोस्रो दिन गहुँ र चामल ओखल जातो वा ढिकीमा पिसेर सोबाट विभिन्न गुलियो खाद्य सामग्रीहरू तयार पारिन्छ। अन्न बाहेक फलफुल, ठकुवा, भुसुवा, खजुरी, पेरुकिया तथा मुला, गाजर, बेसारको गाँठो, ज्यामिर, नरिवल, सुन्तला, केरा, नाङ्लो, कुनिया, सरवा, ढाकन, माटोको हात्ती ठुलो ढक्कीमा राखी परिवारका सम्पूर्ण सदस्य विभिन्न भक्ति एवं लोकगीत गाउँदै निर्धारित जलाशयसम्म पुग्ने चलन रहेको छ। परिकारहरू जलाशयको किनारमा राख्नु अघि त्यस ठाउँ र पूजा सामग्रीलाई व्रतालुले 5 पटक साष्टाङ्ग दण्डवत गर्ने परम्परा रहेको छ। त्यस ठाउँलाई पवित्र पार्न परिवारका सदस्यले पहिले नै तान्त्रिक पद्धति अनुरूप अरिपन चित्र कोरेका हुन्छन्। त्यसपछि व्रतालुले सन्ध्याकालीन अर्घका लागि पानीमा आदिसरी डुबाएर सूर्य अस्ताउन्जेलसम्म आराधना गर्छन्। यस क्रममा व्रतालुले दुवै हत्केलामा सिन्दुर लगाएर अक्षता फूल हालेर अन्य अर्घ सामग्री पालै पालो गरी अस्ताएको सूर्यलाई अर्पण गर्छन्। पर्वको चौथो दिन भोलि पारण गरिन्छ। भोलि बिहान उदाउँदो सूर्यलाई गाईको दुध, फूल र जलले अर्घ दिई छठ पूजा समापन गरिन्छ। यो पर्व सूर्य उपासना गरिने संसारमा यही एक यस्तो पर्व हो जसमा अस्ताउँदो र उदाउँदो सूर्यलाई पूजा गरिन्छ। अर्घ सम्पन्न भएपछि सूर्य पुराण श्रवण गर्ने चलन छ। यस पर्वमा अस्ताउने र उदाउने सूर्यलाई अभिनन्दन गर्नुको अर्थ जीवनमा सुख, दुःख, रोदन र हाँसोलाई समान रूपमा र जीवनकै पाटोका रूपमा लिनु हो। जीवनदायी शक्ति सूर्य देवता र छठी माताको उपासना गरी मनाइने यस पर्वको व्रतलाई कठिन व्रत मानिन्छ। छठ व्रत गर्नाले पारिवारिक सुख, शान्ति, कल्याण, रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा हुने उद्देश्यले सूर्यको उपासना गरी यो पर्व मनाउने गरिन्छ। मानव मात्रको अस्तित्वपछि सर्वप्रथम उज्यालो दिने, जिउमा गर्मी उत्पन्न गर्ने र रोगव्याधिबाट जोगाउने सूर्य नै रहेको मान्यता पाइन्छ। रात्रिको अन्धकारबाट भयभीत भएकालाई सूर्यको प्रकाशले त्राण दिने भएकाले आदिकालीन मानवले सूर्यको उपासना पूजा गर्ने गरेका थिए भन्ने भनाइ छ। वैदिक कालका मिथिलाका प्रसिद्ध चिन्तक र दार्शनिक याज्ञवल्क्यले सूर्यलाई गुरु मानेका थिए भने वैदिक साहित्यको मुख्य सार सूर्य उपासना नै हो। वेदमा सूर्यलाई ऐश्वर्य र ऋग्वेदमा सबै देवताको स्रोत, महाभारतमा सम्पूर्ण जगतका प्राणीसित सम्बन्ध भएको बताइएको छ। सृष्टिका सबै जीव र वनस्पति सूर्यको तापबाट बाँचेका छन्। मानव सभ्यताको विकास नदी किनार हुँदै भएको पञ्चतत्त्वमध्ये सूर्य र जल अपरिहार्य तत्त्व रहेकोले यी दुई तत्त्वप्रति श्रद्धाभाव व्यक्त तथा जीवन, जगत, प्रकृति, वनस्पति, ग्रह, नक्षत्र, संवत्सर, समय, काल सबैका कारण रहेका सूर्यको आराधनाले आपसी सद्भाव, एकता र सहिष्णुताको सन्देश यस पर्वले दिन्छ। छठ
रूपमा धनी गरिब तल्ला र माथिल्ला जातिहरू एकै ठाउँमा उपस्थित भई पूजा गर्नु भनेको ईश्वरीय सत्ताको दृष्टिमा सबै समान हुन् भन्ने सन्देश अन्तर्निहित रहेको पाइन्छ। त्यस्तै सूर्यको उपयोगिता कृषि संस्कृतिमा अपरिहार्य भएको हुनाले सूर्यप्रति कृतज्ञताको अभिव्यक्तिका साथै नारी सर्वोच्चता स्थापित गर्ने र आफ्नै खेतबारीमा उब्जने कृषि उत्पादनलाई प्रयोग गर्नु यो पर्वको थप मौलिक विशेषता रहेको पाइन्छ। यसका अतिरिक्त वैज्ञानिक, ज्योतिष तथा चिकित्सकले सूर्य तत्त्वबाट आफ्नो ज्ञान अभिवृद्धि गरी जनकल्याणका लागि अन्वेषण गरेको प्रसङ्ग पनि छ। सूर्यद्वारा चर्मरोग सम्बन्धी रोगको अचूक उपचार गर्नुका साथै दुसाध्य कुष्ठरोगको मुक्ति पाउनका लागि कयौं प्राचीन साहित्यमा उपचार प्रसङ्ग पाइन्छ। संस्कृतविद राम भरोसा कापडीका अनुसार साम्ब पुराणमा आफ्नै पिता श्रीकृष्ण तथा महर्षि दुर्वासाको श्रापले कुष्ठरोगबाट पीडित कृष्णपुत्र साम्ब सूर्यको आराधनाले रोगमुक्त भएको चर्चा गरिएको छ। मिथिला क्षेत्रमा कुनै पनि पूजा अनुष्ठान इत्यादि गर्दा आरम्भमा शुद्धिकरणपछि सर्वप्रथम पञ्चदेवता र विष्णुको पूजा गर्ने प्रचलन छ। पञ्चदेवतामध्ये सूर्य पनि एक हुन्। सूर्यलाई आइतबारको देवताको रूपमा पनि चिनिन्छ। सूर्यलाई आरोग्यको देवताका साथै निर्धनताका निवारक मानिन्छ। छठ पर्वमा सूर्यको पूजा अर्चना गर्नु मूल तत्त्व मानिए पनि छठ परमेश्वरी र भगवान सूर्य उपासनाको सम्मिलित पर्व मानिन्छ। यसरी एउटै आराध्य देवलाई पुरुष र स्त्री दुवै संज्ञाले भक्तिभाव प्रकट गर्नुको अभिप्राय सृष्टिको प्राकृतिक स्वरूपप्रति सम्मान गर्नु हो। पहिला मिथिलाञ्चलमा मात्र सीमित रहेको छठ पर्व अहिले राजधानी, पहाडी क्षेत्र र अन्यत्र पनि लोकप्रिय हुँदै गएको छ। छठ शब्द षष्ठी शब्दको तद्भव रूप हो। षष्ठीका दिन षष्ठीका देवीको पूजा भएकाले यस पर्वको नाम षष्ठी, छडी र छठ हुन गएको पाइन्छ। आरोग्य लाभ मुख्य उद्देश्य भएको छठ पर्व उत्सवको रूपमा मात्र नभई कठिन व्रत र उपवास गरिने तपस्याको रूपमा देखिन्छ। चोखोपना, संयम र पूर्ण ब्रह्मचर्यका साथ छडी माताको भक्तिपूर्ण आराधना गर्दा मात्र छठ पूजाको फल प्राप्ति हुने जनविश्वास रहेको पाइन्छ। छठ पर्वको पूजन एवं तयारीका क्रममा छठ सामग्रीलाई जुटो गर्न नहुने र कुनै प्रकारको व्यवधान जानी या नजानी गरिएमा अनिष्ट हुने बताइन्छ। यो पर्व विशुद्ध रूपमा प्रकृति र पुरुषको पूजा हो। सन्तान प्राप्तिका लागि दैवी कृपाको अपेक्षा यस व्रतले गरेको छ। छट्टै हेर्दा यो सूर्यको पूजा चाहिँ देखिए पनि पुराण अनुसार यो मूल प्रकृतिको 6औं अंशबाट उत्पन्न भएकी भगवती देवीको पूजा मानिन्छ। देवी भागवतमा षष्ठी देवीले पुत्रहीनलाई पुत्र प्रदान, पत्नीहीनलाई पत्नी प्रदान, धनहीनलाई धन र कर्मवानलाई उत्तम फल प्रदान गर्ने उल्लेख गरिएको छ। यसै कारण यो पर्व साझा समानताको पर्वका रूपमा लोककरण भएको पाइन्छ। सूर्यको दर्शन गर्दा भक्तहरू लुगासहित कम्मरसम्मको पानीमा डुबेर सूर्य दर्शन गर्ने विधि छ। अत्यन्त निष्ठाका साथ मनाइने छठ पर्व एकमात्र जीवित भगवानको रूपमा रहेको सूर्यलाई आराधना गरी मनाइने भएको हुँदा यस पर्वको महत्त्व दिन प्रतिदिन बढ्दै गएको छ। धार्मिक तथा ऐतिहासिक महत्त्वले भरिएको यो पर्व पनि अन्य पर्व जस्तै कोरोनाको मारमा परेको छ। गत वर्ष जस्तो उल्लासमय वातावरण पर्व मनाउन सक्ने अवस्था नभएकोले विगतमा जस्तो नदी किनारहरू साजसज्जा गरिएका छैनन्। कोरोना भाइरसको संक्रमणका कारण राजधानीमा पनि छठ पर्व भिडभाड नगरी विधि मात्र पूरा गरेर मनाइने भएको छ। कतिपयले घर घरमै छठ पर्व मनाउने तयारीमा जुटेका छन्। कतिपय ठाउँमा नदी किनारमा तयार गरेको ठाउँमा जानै पर्ने भए सामाजिक दूरी कायम गरी गर्न आह्वान गरिएको छ भने यस वर्ष राजधानीमा नदी किनारहरू गत वर्ष जस्तै सजिएका छैनन्।
विशेष गरी तराईमा मनाइने मिथिला संस्कृतिमा आधारित छठ पर्व विक्रम सम्वत 2046 पछि काठमाडौँ लगायत पहाडमा मनाउन थालिएको हो। त्यस्तै विक्रम सम्वत 2063 पछि भने काठमाडौँको थापाथली, गुह्यश्वरी, गौरीघाट, रानी पोखरीमा पनि विशेष महत्त्वको साथ यो पर्व मनाउने गरिएको थियो।